नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपा भित्रको विवाद र त्यसको प्रभावका बारेमा अलि बढी केन्द्रित रहेर नेपालमा डरलाग्दो रूपमा फैलिरहेको कोरोनाको विषयमा समेत चर्चा गर्दैछौँ। सत्तारूढ नेकपा भित्रको विवाद छताछुल्ल भएको 7 महिना बढी हुन लागेको छ। 7 महिना अघिसम्म आन्तरिक रूपमा किचलो भइरहेको भए पनि सतहमा भने आएको थिएन। तर विवाद जब सतहमा आयो अनि पार्टी विभाजनकै सङ्घारमा पुगेको निष्कर्ष समेत निकालियो। विभाजनको तहमा पुगेको भनेर अरू कसैले भनेको होइन। नेकपाको स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कट सिर्जना भएको निष्कर्ष समेत निकालिएको थियो। तर गत साउनमा विवाद समाधानका लागि गठन गरेको कार्यदलको सिफारिस अनुसार अघि बढ्ने सहमतिपछि नेकपा भित्रको विवाद केही समयका लागि मत्थर भएको भनिएको थियो। नभन्दै फेरि विवाद सुरु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएपछि नेकपाको विवाद फेरि बल्झिएको हो। तर विवाद गर्नेहरूलाई अन्तिम अवस्थामा काठमाडौँ बोलाएर छलफल गर्ने एजेन्डा अनुसार मुख्यमन्त्रीहरू सहितका अन्य नेताहरू समेत छलफलका लागि काठमाडौँ आएका छन्। उनीहरूसँग नेकपा अध्यक्ष प्रचण्डले बिहिबार छलफल समेत गरेका छन्। प्रचण्डले कर्णाली प्रदेशको विवादका बारेमा छलफल सुरु गर्ने कार्यतालिका बनाएकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले भने मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। पुनर्गठनमा मन्त्री बन्न पाएकाहरूले बिहिबारै शपथ लिएर पदभार समेत ग्रहण गरेका छन्। शपथ लिने अवसर पाएका मध्ये अहिले सबैको चासो रहेको मन्त्रालयका रूपमा अर्थ मन्त्रालय बनेको छ। प्रदेश राजधानीसँग मन्त्री पद साटेको आरोप लागेका नेकपा महासचिव विष्णु पौडेल अर्थमन्त्री बनेका छन्, जसले कठिन परिस्थितिमा मन्त्री बनेको भन्दै चुनौतीको सामना गरेर अघि बढ्ने बताएका छन्। नेकपा भित्र विवाद बढेपछि विवाद समाधानका लागि नेकपाले गठन गरेको कार्यदलले सरकार पार्टीको निर्णय अनुसार चल्ने, सरकारले गर्ने नियुक्तिमा पार्टीको समेत सहमति लिने र मन्त्रीमण्डल पुनर्गठन गर्ने विषय समेटिएको थियो। कार्यदलले तयार गरेको प्रतिवेदन समेत नेकपा सचिवालय बैठकले सर्वसम्मत रूपमा अनुमोदन गरेको थियो। तर प्रतिवेदन कार्यान्वयनका सिलसिलामा भने प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र परामर्श नगरेको भन्दै फेरि असन्तुष्टि सुरु भएको छ। असन्तुष्टि सुरु भए पनि बाहिर भने सार्वजनिक रूपमा कसैले पनि मुख खोलिसकेका छैनन्। नेकपाका अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई थाहा नै नदिई प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गरेका समाचारहरूका बीचमा नियुक्त सबै मन्त्रीहरूले बिहिबारबाट काम सुरु गरेका छन्। अर्थमन्त्रीमा नियुक्त विष्णु पौडेलले अप्ठ्यारो बेलामा मन्त्रीको जिम्मेवारीमा आएको भन्दै अर्थतन्त्र मजबुत बनाउन काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने अन्य मन्त्रीहरूको पनि त्यस्तै दाबी छ। महिला बालबालिका मन्त्रीको जिम्मेवारीमा रहेका पार्वत गुरुङलाई प्रधानमन्त्रीले सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको जिम्मा दिएका छन्। उनले कर्मचारीलाई गलत सल्लाह नदिन चेतावनी दिएका छन्। करेन्ट न्यूजको अब खण्डमा बिहिबार मात्रै सरकारको प्रवक्ताको समेत जिम्मा पाएका उनै गुरुङको यो भनाइ हेर्नुहोस्। आज सञ्चार क्षेत्रका श्रमजीवी पत्रकारहरूको समस्याहरू, हामी मोबाइलको गुणस्तर क्षेत्रमा देखेका समस्याहरू, अघि भन्नुभयो डिजिटल नेपालको अभियानमा देखेका केही हाम्रा चुनौतीहरू, हामी दूरसञ्चार क्षेत्रमा दूरसञ्चार क्षेत्रलाई प्रभावकारी बनाउनको निम्ति हामीले अहिले पनि हाम्रा
दूरसञ्चार क्षेत्र यसलाई मूल केन्द्र बनाएर दूरसञ्चार क्षेत्रमा रहेका प्रभावकारिता र क्षेत्रलाई सुदृढ बनाउनु पर्ने कुराहरू हामी सबै क्षेत्रमा कसरी जान सकिन्छ। आज हुलाक सेवालाई हाम्रो अत्यन्तै हाम्रा पुर्खाहरूले हाम्रा परम्पराको सञ्चारको एउटा महत्त्वपूर्ण रूपमा रहेको हुलाक सेवा आज त्यो करिब त्यो हुलाक सेवा बन्द हो कि त्यो हुलाक सेवाको त्यो स्थितिलाई हामीले अझ त्यसलाई कसरी मर्यादित बनाउने र यससँग सम्बन्धित रहेका हामीले धेरै सेक्टरमा देखिरहेका छ। हामीले अप्टिकल फाइबरको पनि केही समस्याहरू हामी देखिरहेका छौँ र सञ्चार क्षेत्रमा रहेका हामी यस्ता धेरै समस्याहरूको बारेमा पहिचान गर्दै तपाईहरुसँग म पुनः फेरि पनि हामीले गर्नुपर्ने क्षेत्रहरू के हो, मन्त्रीको तहबाट गर्नुपर्ने विषय के हो, ती कुरोलाई पक्कै तपाईहरुसँग समन्वय सहकार्य गर्दै तपाईहरुको सहयोग लिँदै म सञ्चार जगतका सङ्घ संस्थाहरू र नेपाल पत्रकार महासंघसँग पनि अत्यन्तै नजिक रहेर समन्वय गर्दै उहाँहरूसँग सहकार्य गर्दै हामी यस क्षेत्रमा रहेका समस्याहरूको चुनौतीहरूको समस्या समाधान गर्नको निम्ति पक्कै पनि तपाईहरुसँग म सहकार्य गर्नेछु। यो मेरो प्रतिबद्धता पनि हो र म पुनः फेरि पनि सञ्चार क्षेत्रमा मैले आफूलाई पहिलो पटक म प्रवेश गर्दैछु। मैले सञ्चार क्षेत्रको धेरै प्राविधिक कुरोहरूमा मेरो विषय होइन, मेरो अध्ययनको विषय होइन। कतिपय यहाँका सञ्चार क्षेत्रका शब्दावलीहरूप्रति म त्यति परिचित छुइनँ होला, तर म सञ्चार क्षेत्रलाई कसरी मर्यादित बनाउनुपर्छ, सञ्चार क्षेत्रको गरिमा कसरी माथि उठाउनुपर्छ, सरकारको कामलाई कसरी प्रभावकारी बनाउन सञ्चार क्षेत्रसँग कसरी जानुपर्छ र पत्रकार क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, आज पत्रकार क्षेत्रमा रहेका हामीले जुन सञ्चार क्षेत्रमा हामीले सञ्चार निर्माणका क्षेत्रमा हामीले एउटा जुन परम्परा छ, जसरी सञ्चार निर्माणमा अलि नकारात्मक सोचबाट हामीले सञ्चारलाई बढी चाहिँ सम्प्रेषण गर्ने हामीसँग जे संस्कारहरू छ, म सञ्चार क्षेत्रलाई सकारात्मक क्षेत्रबाट सञ्चारलाई हाम्रा समाचार निर्माण गर्नको निम्ति पनि प्रयत्न गर्दैछु। सही सूचनाहरूलाई हामीले सम्प्रेषण गर्नको निम्ति हाम्रो मन्त्रालयले त्यसलाई समन्वय गर्नुपर्छ, त्यसको निम्ति सहकार्य गर्नुपर्छ र हामी नेपाल सरकारको तर्फबाट हाम्रा सही सूचनाहरू र सही हाम्रा विकास निर्माणका कुराहरू र हाम्रा कतिपय कमी रहेका कुराहरूलाई पनि हामीले सार्वजनिक गर्नुपर्छ। अनि मात्रै नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालको जो सोच हो त्यो सोचलाई पुरा गर्न सक्छ। सञ्चार मन्त्रालयमा केही चुनौतीहरू छन् भने पनि ती चुनौतीहरूलाई सहज रूपमा त्यसलाई हल गर्न म सक्षम छु भनेर म आत्मविश्वास चाहिँ ती चुनौतीहरू त्यस्ता सामान्य समस्याहरूलाई हल गर्दै यस सञ्चार मन्त्रालयको गरिमा र यसको यो क्षेत्रको एउटा विश्वसनीयतालाई अझ उच्च बनाउने काममा म एउटा तपाईहरुको साथ सहयोगबाट पक्कै पनि केही इँटा थप्ने मेरो प्रयत्न हुनेछ। मन्त्री कसलाई बनाउने वा कसलाई हटाउने भन्ने विशेषाधिकार प्रधानमन्त्रीसँग हुन्छ, तर नेकपाभित्र पछिल्लो समय देखेको विवाद भनेको मन्त्री बनाउने विषयमा पनि पार्टीभित्र प्रशस्तै छलफल गर्ने विषय हो। प्रधानमन्त्री स्तरका नेताहरू सरकारले गर्ने महत्त्वपूर्ण निर्णयमा समेत पार्टीले अपनत्व स्वीकार गर्ने अवस्था बनोस् भन्ने चाहना राखेको देखिन्छ, तर प्रधानमन्त्री पक्षका नेताहरू भने सरकारको काममा पार्टीले हस्तक्षेप गर्दा सरकारले काम गर्नै सक्दैन भन्ने मान्यता रहेको देखिन्छ। मन्त्री कसलाई बनाउने भन्ने विषयमा नेकपाका दुईजना अध्यक्षका बीचमा लामो समयदेखि छलफल भने भइरहेको थियो। अहिले रहेका सबै मन्त्रीहरूलाई हटाएर नयाँलाई अवसर दिने विषयमा समेत नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल भइरहेको थियो। त्यसबाहेक केही मन्त्रीहरूलाई हटाएर नयाँ ल्याउने विषयमा समेत नेकपाभित्र छलफल भइरहेको थियो। अर्को भनेको रिक्त रहेका मन्त्रालयमा मात्रै मन्त्री नियुक्त गर्ने विषयमा समेत नेकपाभित्र छलफल चलिरहेको थियो।
तर छलफल चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेताहरूलाई समेत चकमा दिने गरी मन्त्रीमण्डल हेरफेर गरेको विषय बाहिर आएको छ। प्रधानमन्त्री ओलीले आफ्नै गुटमा रहेका र विश्वासिलो व्यक्ति भनिने ईश्वर पोखरेलको रक्षा मन्त्रालयको जिम्मेवारी खोसेर उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सारेका छन्। पोखरेललाई उपप्रधानमन्त्रीको जिम्मा भने कायमै राखिएको छ। पोखरेलले के काम गर्ने हो भन्ने विषय भने अहिलेसम्म सार्वजनिक भइसकेको छैन। कुनै पनि मन्त्रालयको जिम्मा नपाएका पोखरेललाई पार्टीमा विशेष भूमिका दिने भन्ने खालका टिप्पणीहरू समेत आइरहेका छन्। तर यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र देखेको विवाद र त्यसपछि उत्पन्न भएको तरङ्गका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाको विवाद अहिले भर्खरै सुरु भएको होइन। एकीकरणको बेला निश्चित समय तोकेर एकीकरणको काम सक्ने भनिए पनि एकीकरणमा अनेक बाधा व्यवधान यसअघि नै आइरहेका थिए। एकीकरणका बेला 2 जना अध्यक्ष रहने र एकले सरकार अर्कोले पार्टी चलाउने सहमति समेत भएको थियो। तर त्यही सहमति कार्यान्वयन अहिलेसम्म पनि एकीकरणको भावना अनुसार हुन नसकेको भनेर नेकपाभित्र बहस भइरहेको छ। नेकपाभित्र अहिलेको शक्ति सन्तुलन हेर्दा कसले कसलाई कमजोर बनाउने भन्ने मात्रै ध्यान रहेको बुझ्न कठिन छैन। यस्तोमा नेकपा अध्यक्ष प्रचण्डले अब के गर्छन् भनेर अहिले आकलन गर्ने अवस्था भने देखिएको छैन। पार्टीले गरेको निर्णय कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने प्रधानमन्त्रीको शैलीका कारण प्रचण्ड समेत आजित बनेको भनेर उनी पक्षका नेताहरूले समेत भन्न थालेका छन्। तर त्यसको विषयमा अहिलेसम्म कुनै पनि नेता खुलेर बोल्न सकेका छैनन्। नेकपाभित्र विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका अर्का मन्त्री महिला बाल बालिका मन्त्रीले सरकारको स्प्रिट अनुसार काम गर्ने दाबी गरेका छन्। सामाजिक रूपान्तरका कुराहरू म देखिरहेको छु। जस्तै महिला सम्बन्धी अहिले महिला हिंसाको बारेमा डेली तपाईँ हेर्नुहुन्छ पत्र पत्रिका रेडियो टिभीहरूमा महिला हिंसाको बारे, बलात्कारको कुराहरूको बारे। तराईमा त झनै बढी हुन्छ, प्रदेश नम्बर 2 मा त अझै बढी छ। एकदमै चुनौतीको छ अहिले त्यसमा। त्यस्तै बालबालिका सम्बन्धी पनि हामीले शिक्षामा चाहिँ हामीले शिक्षाबाट सम्पूर्ण नेपालीहरूलाई चाहिँ हामी साक्षर गर्छौँ भनेर सरकारले अभियानको रूपमा अगाडि बढाएको छ। तर बालबालिकाहरू पनि अहिलेसम्म शिक्षाबाट वञ्चित छ। हामीले त्यसलाई पहुँच बालबालिकाहरूलाई हामीले शिक्षामा चाहिँ पहुँच पुर्याउन सकेको छैन बालबालिकाहरूलाई। त्यस्तै वृद्धहरूले पनि कष्टकर जीवनहरू बिताइरहेछ। कतिपय अभिभावकहरूको छोराछोरी नभएको हुनाले छोराछोरी छ तर अभिभावकहरूले कष्टकर जीवन बिताइरहेको छ। एकदमै चुनौतीपूर्ण छ यो मन्त्रालयको कामहरू। मैले यसो हेर्दाखेरि जुन विशुद्ध सामाजिक रूपान्तरसँग जोडिएको मन्त्रालय हो। हामीले सबभन्दा ठुलो कुरा के हो भने एउटा लक्ष्यमा जानको लागि कार्ययोजनाको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो मन्त्रालय सानो छ, यसको बजेट थोरै छ भन्ने होइन। हामीसँग योजना हुनु पर्यो। योजना भएपछि बजेट आउँछ। बजेट भनेको हामीले नेपाल सरकारको मुख ताकेर मात्रै बसेर हुँदैन। मैले समन्वयको पनि आवश्यकता देखिरहेको छु। स्थानीय तह, हामी स्थानीय तह पनि त्यस्तै हो। रथको एउटा पाङ्ग्रा जस्तो स्थानीय तह, त्यस्तै प्रदेश सरकार र स्थानीय सरकार। हिजोको जस्तो छैन। अब अहिले नयाँ संविधानले मौलिक अधिकारका कुराहरू दिएको छ। सरकारले बहुत महत्त्वपूर्ण कुरा यो संविधानले दिएको छ, जसमा शिक्षाको ग्यारेन्टी, रोजगारका ग्यारेन्टी, आवासका ग्यारेन्टीहरू, पछाडि परेको वर्गहरूलाई हामीले कसरी अगाडि बढाउने त्यस्ता कुराहरू। त्यो सरकारले जुन संविधानमा इङ्गित गरेका कुराहरूलाई, लक्ष्यहरूलाई कसरी हामीले त्यसलाई मिट गर्ने त, पुरा कसरी गर्ने, त्यो हाम्रो च्यालेन्जिङको विषय हो।
हामीले संविधान त चेन्ज गर्यो, शिक्षाको ग्यारेन्टी गरे, स्वास्थ्यको ग्यारेन्टी गरे, रोजगारको ग्यारेन्टी गरे। अब त कार्यान्वयनको कुरा हो, ऐन नियम कानुन बनेर मात्रै हुँदैन। त्यसलाई हामीले कार्यान्वयन गर्ने कुरा ठुलो हो। यो मन्त्रालयलाई हामीले राम्रो मन्त्रालय बनाउन सक्छ, यसको लागि हामीले योजना चाहिन्छ, ठोस योजना बनाउनु पर्छ र त्यसको लागि नेपाल सरकारमा मात्रै भर परेर हुँदैन। त्यसको लागि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय गैर सरकारी संस्थाहरू, अरू डोनर एजेन्सीहरूसँग हामीले समन्वय गरेर जान सक्नुपर्छ। योजना भयो भने बजेट हुन्छ। त्यसै कारणले मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले यसलाई अगाडि बढाउने कोसिसहरू गरेको छ, राम्रो कामहरू गरेको छ। त्यसलाई हामी राम्रो कामहरूलाई निरन्तरता दिने म प्रतिबद्धता व्यक्त गर्छु। र अझै यसमा के कमी कमजोरी छ, यसको लागि बजेट कति आवश्यकता छ, पहिले त प्लानिङ गर्नु पर्यो र बजेट कति आवश्यकता छ, त्यसमा हाम्रो सरकारले कति दिन सक्छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट कति ल्याउन सक्छ, हाम्रो यो गैर सरकारी संस्थाहरूबाट कति ल्याउन सकिन्छ। यो प्राइभेट सेक्टरबाट पनि, इन्टरनेसनल रूपमा प्राइभेट सेक्टरहरूले पनि तपाईँको विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरिरहेछ। त्यो स्रोतको खोजी गर्नुपर्छ। त्यसै कारणले हामी सबभन्दा पहिले प्लान हामीले बनाउन आवश्यक छ। बजेटको मलाई कमी जस्तो लाग्दैन। मलाई पनि स्वाभिमानसँग काम गर्न दियो भने म काम गर्ने हो, स्वाभिमानसँग काम गर्न नदियो भने मैले पनि यहाँ काम गर्ने हो। म मन्त्री बन्न भनेर मैले यहाँ राजनीति गरेँ हो। मेरो जीवन पनि राजनीति जीवन 30 वर्ष भयो। म चाहिँ झन्डा हल्लाउन आएको होइन, झन्डा हल्लाउन मन्त्रीलाई अहिले पाएको तलब डबल भयो, त्योभन्दा बेसी हुँदैन। त्यसैले म तलबको लागि पनि आएको नि, भत्ताको लागि, काम गर्नको लागि आएको। नेपालमा कोरोना महामारीका कारण संक्रमित हुनेको संख्या हरेक दिन बढिरहेको छ। बिहिबार मात्र 3000 बढी कोरोना संक्रमित थपिएका छन्। हरेक दिन कोरोनाका कारण ज्यान गुमाउनेको संख्या समेत उकालो लागेको छ। सरकार भने मन्त्री कसलाई बनाउने भन्ने विषयमा अल्मलिएको छ। केन्द्रमा देखेको विवाद अहिले प्रदेशतिर सरेको छ, तर कोरोना भने प्रदेशतिरबाट केन्द्र अर्थात् राजधानी केन्द्रित भएको छ। बिहिबार मात्रै कोरोनाका कारण 19 जनाको मृत्यु भएको छ। यसअघि एकै दिन 5000 बढीमा कोरोना संक्रमण देखिएको भए पनि बिहिबार भने 3000 बढीमा मात्रै कोरोना संक्रमण देखिएको छ। सरकारले अहिले कोरोना परीक्षण समेत आफ्नै खर्चमा गर्न र उपचारमा समेत सरकारी कोषबाट पैसा खर्च नगर्ने निर्णय गरेको छ। नागरिकबाट विभिन्न बहानामा कर असुल गरेर पैसा जम्मा गरेको सरकारले कोरोनाका कारण लाग्ने खर्चको बन्दोबस्त गर्न समेत सर्वसाधारणलाई भनेको छ। कस्तो छ कोरोनाको अहिलेको अवस्था? करेन्ट न्युजको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 36,533, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 12,339। प्रदेश 1 मा 793, प्रदेश 2 मा 773, बागमती प्रदेशमा 7,793, गण्डकी प्रदेशमा 711, लुम्बिनी प्रदेशमा 1,637, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 135 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 4042, प्रदेश 2 मा 641, बागमती प्रदेशमा 15,228, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2,117, कर्णाली प्रदेशमा 643, सुदूरपश्चिम प्रदेशमा 681 जना गरी जम्मा 24,194 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 16,598 गरी जम्मा 12,37,636 परीक्षण भएको छ। आजको काठमाडौँको जम्मा संख्या संक्रमित काठमाडौँमा 1692, भक्तपुरमा 134, ललितपुरमा 108 गरी जम्मा संक्रमितको संख्या 1935 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,825 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 472, प्रदेश 2 मा 142, बागमती प्रदेशमा 312, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1366 र कर्णाली प्रदेशमा 528 तथा सुदूरपश्चिम प्रदेशमा 1362 हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा
डिस्चार्ज हुनेहरूको सङ्ख्या 3,564 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 84,518 हुनुहुन्छ। प्रदेश 1बाट 7,174, 2बाट 5,238, बागमती प्रदेश 34,984, गण्डकी प्रदेश 4,454, लुम्बिनी प्रदेश 11,191, कर्णाली प्रदेश 3,590, सुदूरपश्चिम प्रदेश 7,887 जना। कोभिड-19 संक्रमण मुक्त हुने प्रतिशत 69.4% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। 2वटा कल सेन्टरबाट हामीलाई 821 वटा कल प्राप्त भएका छन्। दिन दुगुना रात चौगुना भने जस्तै गरी कोरोना संक्रमण अहिले फैलिरहेको छ। सरकारले सबै सरकारी अस्पतालहरूलाई कोरोना अस्पतालका रूपमा मात्रै सञ्चालन गर्ने निर्णय गरेको छ। अहिलेको अवस्था कायम रहे काठमाडौँ कोरोनाको हटस्पट बन्ने भन्दै अस्पतालहरूमा बेडको समेत अभाव हुन सक्ने आकलन सरकारले गरिसकेको छ। स्वास्थ्य मन्त्रालयकै तथ्याङ्क हेर्ने हो भने पनि अहिले कुल सक्रिय संक्रमितको आधा संक्रमित त काठमाडौँ उपत्यकामा मात्रै छन्। हरेक दिनको रेकर्ड समेत त्यस्तै छ। देशभर हुने संक्रमित मध्ये आधा संक्रमित काठमाडौँमा मात्रै देखिन्छ। नेपालमा 2 जना कोरोना संक्रमित भेटियो भन्दा हुने त्रास जस्तो अहिले दैनिक सयौंको संख्यामा देखिँदा समेत मान्छेमा डर देखिएको छैन। सरकारले कोरोना संक्रमण रोक्नका लागि भन्दै लकडाउन बन्द लगायतका काम मात्रै गरेको, तर कोरोना संक्रमण रोक्न भएका प्रयासबाट नागरिकले भोग्नु परेको समस्याका बारेमा सरकार जिम्मेवार नहुँदा आम मानिसले कोरोना भन्दा दैनिक जीवन प्यारो महसुस गरेका कारण सयौं कोरोना संक्रमित भेटिँदा समेत बजारमा चहलपहल घटेको छैन। ठिक 1 महिना अघि काठमाडौँमा 600 को हाराहारीमा कोरोना संक्रमित भेटिने गरेको भए पनि अहिले भने हरेक दिन झन्डै 3000 कोरोना संक्रमित काठमाडौँमा मात्रै भेटिन थालेका छन्। यस्तोमा सरकारले भने फेरि लकडाउन गर्नुपर्ने अवस्था नबनाइदिन नागरिकसँग आग्रह गर्न थालेको छ। मानौ कि सरकारको काम भनेको लकडाउन घोषणा गर्ने अनि सुरक्षाकर्मी परिचालन गरेर कडाई गर्ने मात्रै हो। सरकारले जिम्मेवार नभएका कारण कोरोना संक्रमण डर लाग्दो रूपमा फैलिरहेको भनेर आलोचना भइरहे पनि सरकार भने त्यस्तो आरोप स्वीकार गर्न तयार देखिएको छैन। सरकारले अहिले पनि भनिरहेको छ अत्यावश्यक काम बिना बाहिर ननिस्क र कोरोनाका कारण फेरि अर्को लकडाउन गर्न नपरोस्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।